हेलो हेलो नमस्ते सबैलाई नमस्ते. यो चाहिँ विक्रम सम्वत 2071 साल सायदै साउन 16 गते अथवा यस्तै साउन 16 गतेको राति सायदै अलिक कन्फ्युज भएँ. चाहिँ यो माथिबाट पहिरो गएको यो सबै झरेर यहाँ बस्तीहरू धेरै थियो. अहिलेको अवस्था चाहिँ तत्कालीन रूपमा यस्तो छ. यो अवस्था चाहिँ हामीले निहालिरहेका छौँ. यो माथि चाहिँ एकदमै माथिबाट चाहिँ पहिरो झरेर यहाँको बस्तीहरू सबै पुरिदियो. त्यसपछि धेरै धनधनको क्षति भएर अहिलेको अवस्था चाहिँ यो छ. यो चाहिँ हाम्रो के भन्छ रवि सर यसलाई जुरे पहिरो भन्छ. अनि यसको ठाउँ बाह्र विषय हेर्दा यो बाह्र विषय सिन्धुपाल्चोक जिल्लाको बाह्र विषय अन्तर्गत चाहिँ यसलाई जुरे पहिरो भन्छ. यो ढिस्को हो, यो माथि आएको यो जुरे पहिरो हो. पहिले तपाईँहरूले सुन्नुभएको होला. यहाँ चाहिँ सुनकोसी नदी थुनिएर चाहिँ धेरै बस्तीहरूलाई इफेक्ट परेको, खाडीजोरतिर पनि प्रभाव परेको, यसको प्रत्यक्ष असर परेको भन्ने कुराहरू यहाँलाई जानकारी नै छ. त्यो दिन सम्झिनुहुन्छ होला तपाईँहरू. कतिपय त यो म यो टिकटकमा सायदै पोस्ट गर्छु होइन. यो टिकटकमा तपाईँहरूले देख्नुभयो भने को यो ठाउँको हुनुहुन्छ, तपाईँहरूको एउटा वास्तविक अवस्था त्यतिखेर के थियो, हुन त भएर पनि केही हुँदैन, तर पनि यसो कमेन्ट गरिदिनु होला. पारीको गाउँहरू यस्तो छ. हाम्रो साथमा हुनुहुन्छ रविजी र हामी एकदमै यो भ्यान टुरमा हिँडिरहेको छौँ. रविजी एकदम खतरा पर्फेक्ट एउटा चालक हुनुहुन्छ. यो नै हाम्रो खुसीको कुरा हो. उहाँ एउटा प्लस टूको प्रसिद्ध व्यक्ति हो, प्लस टू साइन्सको प्रसिद्ध व्यक्ति हो, तर पनि उहाँ एकदमै पर्फेक्ट रूपमा चाहिँ सवारी साधनको चाहिँ एउटा चालक हुनुहुन्छ. योभन्दा अगाडि पहिरो कटिसकेपछिको दृश्य हो यो. अहिले जेठ सोह्र गतेको दिन निकै हरियाली छाइरहेको छ. सिन्धुपाल्चोक जिल्लामा प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ. यहाँ विविधतामा एकता पनि छ होइन. डाइभर्सिटी एन्ड युनिटीको कुराहरू पनि भयो. हामी चाहिँ बाटोमा छौँ. यही केही दृश्यहरू यहाँहरूलाई देखाएँ. हवस् त, थ्याङ्क यू.